नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 701 औं भिडियोमा। यो भिडियोमा भने मैले निराजन दुलाल ज्यूले आग्रह गर्नुभएको अकबर बिरबलका कथाहरू लिएर आएको छु। आशा छ आजका सम्पूर्ण कथाहरू तपाईलाई मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला, साथसाथै तपाईलाई लागेका प्रतिक्रियाहरू पनि दिनुहोला। म सम्पूर्ण कमेन्टहरू नियमित रूपमा वाचन गरिरहेको छु। अब लागौं अकबर बिरबलको पहिलो कथातर्फ। पहिलो कथामा मैले सबैभन्दा सेतो के भन्ने शीर्षकको कथा लिएर आएको छु। एक दिन बादशाह अकबरले दरबारमा आफ्ना सबै सभासदहरूलाई सोधे, यस संसारमा सबैभन्दा सेतो उज्जवल वस्तु के हो? बादशाहको यस प्रश्नको उत्तरमा सबै सभासदहरूले एक राय बनाउने कोसिस गरे, तर हुन सकेन। अन्तमा मत लिएर निर्णय लिने निधो भयो। मत गणनामा निर्णय गरियो कि दूध र कपास नै सबैभन्दा सेतो उज्जवल वस्तु हो। अहिलेसम्म बिरबल चुपचाप बसिरहेका थिए। यसरी बिरबललाई चुप लागेर बसेको देखेर बादशाहले, बिरबल तिमी यसरी चुप लागेर किन बसेको? तिम्रो विचारमा सबभन्दा सेतो वस्तु के हो भनी सोधे। बिरबलले भने, दिन। तिमीले यस्तो भन्दैमा म मान्दिन, तिमीले यसलाई प्रमाणित गरेर देखाउनु पर्छ, बादशाह अकबरले भने। एक दिन बादशाह दरबारको बैठकपछि मध्याह्नको समयमा आफ्नो आराम कोठामा विश्राम गरिरहेका थिए। त्यसैबेला बिरबल सुटुक्क उनको कोठामा पसी एक कचौरा दूध र केही कपासका टुक्रा उनी आराम गरिरहेको पलङनेर राखिदिए। अनि कोठाको सबै झ्यालढोकाहरू टम्म पारिदिए र कोठा बाहिर निस्किएर त्यही उभिरहे। त्यस कोठामा प्रकाश अलिकति पनि थिएन। बिरबलले त्यो सामान राखेको बादशाहले देखेका थिएनन्। उनले त्यहाँ दूध पोखिएको र केही कपासका टुक्रा देखे अनि बिरबललाई पनि ढोका बाहिर भेटे। त्यहाँ बिरबललाई देख्ने बित्तिकै बादशाहले बुझिहाले कि यो काम बिरबलको हो। उनले बिरबलसित सोधे, यस्तो काम तिमीले किन गरेको? बिरबलले बिन्ती चढाए, महाराज त्यस दिन सभामा दूध र कपास नै सबैभन्दा उज्जवल वस्तु हो भन्ने प्रमाणित भइसकेको छ। त्यसैले ती वस्तु सरकारको कोठामा राखिदिएको हुँ, जसले सरकार उठी बक्सने बित्तिकै सरकारलाई आफ्ना उज्जवलताले उज्यालो कोठा पारिदिउन्। सबभन्दा सेता यी दुई चिजको प्रकाशले सरकारलाई ढोकासम्म आउन तकलिफ हुने छैन भन्ने मलाई पूरा विश्वास थियो। त्यसैले मैले राखिदिएको हुँ। तर बडो अफसोस भइरहेको छ कि सरकार उठ्ने बित्तिकै न दूध देखि बक्सियो न कपास, न तिनले आफ्नो सेतोपनले कोठा उज्यालो पार्न सके। हजुरले ढोका उघारेपछि मात्र ती चिजहरू देखि बक्सियो। हजुरले मलाई प्रमाणित गरेर देखाउन भन्नुभएको थियो, त्यसैले मैले यस्तो काम गर्नु पर्यो। मैले केही गल्ती गरेको भए क्षमा गर्नुहोला। अब हजुरले नै भन्नुहोस् कि दूध, कपास र दिनमध्ये कुन चाहिँ सबभन्दा सेतो उज्जवल रहेछ? यति भनी बिरबल चुप लागे। दरबार बसेपछि बादशाहले बिरबललाई सबैको अगाडि दोसल्ला उडाएर सम्मान गरे। अब लागौं अर्को अकबर बिरबलको कथामा। कथाको शीर्षक आँखा भएर अन्धो। भारतका सम्राट बादशाह अकबरको शासनकालमा श्रीलङ्कामा अरविन्द डिसल्वा नाम गरेको राजा राज्य गर्दथ्यो। राजा अरविन्द डिसल्वाको बुद्धिमत्ता, वीरता, पराक्रम र दानशीलता चारैतिर फैलिएको थियो। उसले दिल्ली सम्राट अकबरको बुद्धिको परीक्षा लिन आफ्नो दूतको साथ एउटा चिठी लेखी पठाएको थियो, जसमा लेखिएको थियो, यी 5 वस्तु दूतको साथमा नपठाए युद्धको लागि तयार रहनु। अरविन्द डिसल्वाको दूत आफ्नो राजाको पत्र लिएर दिल्ली आइपुग्यो र आज्ञा लिएर राजसभामा पुगी भारत सम्राट अकबरलाई त्यो पत्र टक्रायो। बादशाहले त्यो पत्र 3-4 पल्ट पढे अनि आफ्ना दरबारीहरूको बुद्धिको परीक्षा लिन त्यो पत्र आफ्ना दरबारीहरूतिर बढाउँदै भने, यदि यी 5वटा वस्तु 1 महिनाभित्र म भएको ठाउँमा आइपुगेन भने सबैलाई कठोर सजाय दिइनेछ। बादशाह अकबरको कडा आदेश सुनेर सबै डरले काँप्न थाले। भोलिपल्टदेखि गाउँ गाउँमा घुमेर ती वस्तुको खोजी गर्न थालियो। उनीहरू यो बुझ्न सकिरहेका थिएनन् कि यो वस्तु कतै पाइन्छ वा पाइन्न। यी वस्तु कुनै कारिगरले तयार गर्छ वा कुनै खानीबाट प्राप्त हुन्छ, कुनै अनुमान लगाउन सकेनन्। अन्त्यमा उनीहरू सबै बिरबलको शरणमा गए। उनीहरूले बिरबलसित बिन्ती गरे, बिरबल हामीले यी 5 वस्तु के हुन्, कहाँ पाइन्छन्, केही थाहा पाउन सकेनौं। तिमीले हामीलाई बताइदियौ भने हामी सबै मिलेर तिमीलाई 50,000 रुपैयाँ दिने थियौं। ती सबै भारदारहरूको त्यस्तो हालत देखेर बिरबललाई एकदमै दया लागेर आयो र मैले सकेसम्म प्रयत्न गर्नेछु भन्ने
वचन दिए र उनीहरूलाई बिदा गरेर बीरबल सरासर बादशाह भएको ठाउँमा गए। बादशाहलाई भेटेर बीरबलले बिन्ती चढाए, महाराज, जुन कुराहरू ल्याउने आज्ञा सरकारले दरबारीहरूलाई दिइबक्सेको थियो ती बिचाराहरूले कहिले भेट्न सक्ने छैनन्, किनकि ती वस्तु श्रीलङ्कामा मात्र पाइन्छन्। त्यसकारण मलाई त्यहाँ जाने आज्ञा दियोस्। बीरबलका कुरा सुनेर बादशाह अकबरले भने, बीरबल, त्यसो भए तिमी श्रीलङ्का जाऊ, तिम्रो जाने सबै व्यवस्था म मिलाइदिन्छु, जति धन चाहिन्छ त्यति राजकोषबाट लिन सक्छौ। अकबर बादशाहले श्रीलङ्काका राजाको नाम एउटा पत्र दिँदै भने, मेरो यो पत्र त्यहाँका राजालाई दिनु, तिम्रो बस्ने खाने सबै व्यवस्था त्यहाँ हुनेछ। पत्र लिएर बीरबल श्रीलङ्का पुगे। केही दिन त्यहाँको कुरा बुझ्न बीरबल एउटा धर्मशालामा गएर बसे। उनी बडो ठाटबाटका साथ बजार निस्किन्थे। एउटा परदेशीलाई यति ठाटबाटका साथ हिँडेको देखेर त्यहाँका जनतालाई इको हुन् र कहाँबाट आएका हुन् जान्ने इच्छा हुन्थ्यो। कसै कसैले सोधी पनि हाल्थे, हजुर कहाँबाट आउनु भएको हो? बीरबल भन्थे, म काश्मीरको राजाको मन्त्री हुँ। बिस्तार बिस्तार उनले त्यहाँका ठूला ठूला सामन्त र गण्यमान्य व्यक्तिसित सम्पर्क बढाए। उनीहरूलाई भोज खुवाउन थाले र यस प्रकारले नगरका धनीमानी प्रतिष्ठित व्यक्तिहरूसित उनको परिचय भयो र धेरै उनका मित्र पनि भए। श्रीलङ्कामा बीरबल बसेको 1 महिना जति भएको होला। यस्तैमा एक दिन साधारण वेशभूषामा बीरबल आफ्नो सेवकका साथ एकजना धनी साहुका गए। ती साहु श्रीलङ्काकै नामी र प्रतिष्ठित व्यक्ति थिए। ती साहुले बीरबललाई बडो आदरको साथ आफ्नो बैठक कोठामा बसायो र नम्रतापूर्वक आफू कहाँ आउने कारण सोध्यो। बीरबलले भने, साहुजी, म कश्मीरको निवासी हुँ र त्यहाँका राजाको मन्त्री पनि हुँ। एउटा कामले हाम्रो राजाले हजुरको राजा कहाँ पठाएर म यहाँ आएको हुँ। हाम्रा राजाको विचार के छ भने उनी आफ्नै छोरीको बिहे यहाँका राजकुमारसँग गर्न चाहनुहुन्छ, तर हजुरका राजाले दाइजोको रकम पहिला नै मागी बक्सिएको छ। केही रुपियाँ त मसँग छ र बाँकी रुपियाँको लागि मैले आफ्ना राजा कहाँ खबर पठाएको छु। केही दिनमै आइपुग्छ। ढिलो भएमा बिहेको कुरा बिग्रिने सम्भावना धेरै छ। यसकारण आज यदि हजुरले 20,000 रुपियाँ मलाई दिने कृपा गर्नुभयो भने मेरो ठुलै उपकार हुने थियो। तपाईको रुपियाँ म एक सातामै ब्याज सहित फिर्ता गर्नेछु। बीरबलका बारेमा नगरका जनताद्वारा त्यो साहुले सुनेका थिए। त्यसकारण बीरबलको कुरा सुन्ने बित्तिकै त्यो साहु रुपियाँ दिन तयार भयो। मौकामा अरूको भलो हुने काम गर्नु मनुष्यको ठूलो कर्तव्य हो भन्ने सिद्धान्तमा ती साहु विश्वास राख्थे। उनले सैकडा 1 रुपियाँ प्रति हप्ताको ब्याजमा बीरबललाई 20,000 रुपियाँ दिए। रुपियाँ पाएर बीरबलले ती साहुलाई धन्यवाद दिई सेवकको साथ आफ्नो वासस्थान फर्के। श्रीलङ्कामा एकजना अर्को धनाढ्य साहु पनि बस्दथ्यो। उसलाई आफ्नो धनको ठूलो घमण्ड थियो। दोस्रो दिन बीरबल राम्रा राम्रा पोसाक पहिरेर आफ्ना केही सेवकका साथ ती साहु कहाँ पुगे। त्यो साहु आफ्नो काममा व्यस्त थियो। आफ्नो काम सिद्ध्याएर त्यो साहुले आफ्नो मुन्टो उठाएर बीरबलतिर हेर्यो। बीरबलले हात जोडेर त्यो साहुको अभिवादन गरे, तर अभिवादनको उत्तर नदिई त्यो साहु अर्को काममा लाग्यो। यस्तो देखेर बीरबलले भने, साहुजी, हजुरसित केही भन्नु थियो। साहुले भन्यो, एकछिन पर्ख, काम सकिएपछि राम्ररी तिम्रो कुरा सुनाउला। यति भनी ऊ आफ्नो काममा लाग्यो। केही छिनपछि बीरबलले आफ्नो कुरा फेरि दोहोऱ्याए। यसपटक उसले कुरा सुन्न स्वीकार्यो। तब बीरबलले पहिलो साहुसँग भनेको कुरा त्यसै गरी त्यस साहुलाई पनि भन्यो। बीरबलको कुरा सुनेर त्यो साहुले भन्यो, चिन्दै नचिनेको तिम्रो पोसाकको भरमा मैले तिमीलाई कसरी सापटी दिने? बीरबलको धेरै अनुनय विनय रवाफिलो वेशभूषा र आभूषणहरू पहिरेको देखेर फेरि आफ्नो राजकुमारलाई छोरी दिन आएको कुरा सुन्दा पैसा डुब्ला जस्तो उसलाई लागेन। धेरै सोच विचार गरी उसले भन्यो, म तिमीलाई रुपियाँ अवश्य सापटी दिन्छु, तर ब्याज काटेर दिनेछु। त्यस्तो तमसुक तिमीले लेखेर दिनुपर्ने हुन्छ। साहुको कुरामा बीरबल राजी भए र उसले भनेको अनुसार तमसुक लेखिदिए। बीरबलले रुपियाँ पाए र ती साहुको धेरै प्रशंसा गर्दै धन्यवाद दिए र आफ्नो वासस्थान फर्किए। त्यही नगरमा एउटी रूपवती नाम गरेकी बेश्या पनि बस्दथे। ऊ वचनकी पक्का थिए। एक दिन बीरबलले आफ्नो सेवकलाई आज राति म आउँछु भनेर रूपवतीको रातभरिको दस्तुर आफ्नो सेवकलाई दिई पठाए। सेवक रूपवती भएको ठाउँमा गयो र बीरबलले भनेको कुरा उसलाई भन्यो। रूपवतीले त्यो रकम स्वीकार गरी र राति बीरबलको सत्कार गर्ने व्यवस्थातिर लागि। सबै व्यवस्था मिलाइसकेपछि ऊ बीरबलको प्रतीक्षामा बसे। बीरबल राति 12 बजेतिर आइपुगे। त्यति बेला रूपवती उधिरहेकी थिए। यस्तो देखेर बीरबलले ढोकाको साङ्लो बजाए। आवाज सुनेर केही बेरपछि उसले ढोका खोले। आफूलाई ढोकासम्म पर्खाएको न्यू थापेर बीरबल धेरै रिसाए। उनले रूपवतीलाई कोर्रा लगाउने निधो गरे।
रूपवतीले क्षमा मागी तर बिरबलले केही नसुनेको गरी उसलाई कोर्रा हिर्काइहाले। तर उसले चुइक्कसम्म गरेन र आफ्नो अपराध स्वीकार गरी दुःख मनाउ गरिरहे। बिरबलले उसलाई फेरि कोर्रा लगाए तैपनि उसले आफ्नो अपराध स्वीकार गरी केही भन्न सकिन। ऊ बिरबलसित बराबर क्षमा माग्दै रहे र रात त्यही बिताएर भोलिपल्ट बिहानै बिरबल आफ्नो डेरामा फर्किए। दोस्रो दिन बिरबल नगरकी नामी बेस्या दुष्ट बुद्धि कहाँ गए। उसले ठुलै सेट सम्झेर बिरबललाई लुट्ने विचार गरी। उसले बिरबललाई आफ्नो शयन कक्षामा लिएर गई। बिरबलले उसित सोधे, रातभरिको कति लिन्छेस्? उसले 10 रुपियाँ मात्र हजुर, यति भनी बिरबललाई पान टक्राई। बिरबलले उसलाई 20 रुपियाँ दिएर राति आउँछु भनी फर्के। राति बिरबल रत्न र आभूषणले सजिएर त्यस बेस्या कहाँ पुगे। त्यहाँ पुग्दा उसको ढोका लागेको थियो। उसले 2-3 जना अरू ग्राहकहरूलाई पनि बोलाएकी थिए। उनीहरूको काम सिद्धाएर बिदा गरी र 4-5 जना बदमासलाई एउटा कोठामा बोलाए। म तलबाट एकजना धनाढ्य व्यक्तिलाई लिएर आउँछु, ऊ आउने बित्तिकै उसका सबै रत्न र आभूषणहरू खोजखास पार्नु भनी अराई बिरबललाई लिन तल गए। ढोका खोल्ने बित्तिकै बिरबललाई देखि, हजुर यसरी किन बसी बक्सिएको? मलाई बोलाएको भए म आइपुग्ने थिएँ, यति भनेर बिरबललाई माथि कोठामा लिएर गई। त्यहाँ उनलाई बसाएर एकछिनमा आउँछु भनी बदमास केटाहरू बसेको कोठामा गए र उनीहरूलाई बिरबललाई लुट्न भनी पठाए। बदमासहरूले बिरबलका सबै गरगहना खोजखास पारेर बेस्याको जेमा लगाए। दुष्ट बुद्धि बेस्याले सबै गरगहना बक्सामा राखी बाहिर निस्किएर गुहार गुहार, म कहाँ चोर पस्यो, मलाई पिटपाट पारेर मेरो धनमा लुटिरहेको छ भन्दै कराए। त्यसरी कराएको सुनेर सिपाहीहरू दगुर्दै आए र सोधे, कता छ चोर? बेस्याले भनी, अरू त कता भागे कता, तर एउटा चाहिँ यही हो। उसले इसाराले बिरबललाई देखाई। सिपाहीहरूले बिरबललाई समाती थुनामा लिएर गए। भोलिपल्ट उनलाई दण्डको लागि राजा भएको ठाउँमा लिएर गइयो। राजाले राम्ररी कुरै नबुझी यसलाई फाँसी दिनु भनी आदेश दिए। राजाको आदेशको पालना गर्न बिरबललाई फाँसी दिने ठाउँतिर लिएर जान थालियो। बाटोमा बिरबलले सिपाहीहरूसित भने, म जताबाट भन्छु उतैबाट लिएर जाओ, म तिमीहरूलाई 50 रुपियाँ बक्सिस दिनेछु। सिपाहीहरूले बिरबलको कुरा माने र उनले भनेकै बाटो लिएर गए। बिरबल पहिला धनको घमण्डी साहु कहाँ गएर भने, राजाले मलाई बिना अपराध मृत्युदण्डको सजाय दिए। हजुरले 2000 रुपियाँको धरौटी राखेर मलाई छोडाउनु भयो भने म हजुरको ऋण तिरेर मर्ने थिएँ। बिरबलको कुरा सुनेर त्यो साहु रिसाउँदै, तैँले मलाई ठग्नु ठगिस्, त्यसको फल भगवानले तँलाई दिएका छन्, अझ तँलाई 2000 दिएर खाल्डोमा जाकिन चाहन्न भनी हप्कायो। त्यसपछि बिरबल पहिलो दयावान साहु कहाँ गए र त्यही कुरा भने। बिरबलको कुरा सुनेर त्यो साहुले विचार गर्यो, जुन रुपियाँ मेरो भाग्यमा थिएन त्यो मैले यसलाई दिएँ, तर यसको उपकार कसै गरी गर्नुपर्छ। यस्तो विचार गरेर उसले सिपाहीलाई घुस खुवाएर म नआएसम्म यसलाई नमार्नु भनी दरबारमा गई राजासित निवेदन गर्यो। महाराज, एउटा मानिसलाई फाँसी दिने हुकुम बक्सेको रहेछ, त्यो निरपराध छ। ऊ अपराधी हो कि होइन निर्णय नगरी फाँसी दिनु उचित जस्तो मलाई लागेन। महाराजले यसको छानबिन गरी अपराधी ठहरिए मात्र दण्ड दियोस्। उसको कुरा सुनेर राजाले विचार गरे। उनले बिरबललाई आफ्नो सामु उपस्थित हुन सिपाहीलाई आदेश दिए। बिरबललाई राजसभामा ल्याइयो। बिरबलले अकबर बादशाहको पत्र राजालाई टक्राए। राजाले बडो ध्यानसित पत्र पढे। त्यस पत्रमा आफूले माग गरेर पठाएका वस्तु बिरबलका हात पठाएको छु भनी लेखिएको थियो। तब राजाले बिरबलसित सोधे, ती वस्तु कहाँ छन्? बिरबलले भने, महाराज, धनमत्त साहु, दयावान साहु, बेस्या रूपवती र दुष्ट बुद्धि बेस्यालाई यहाँ बोलाउन पाऊँ अनि हजुरको जुनाफमा 5 वस्तु टक्राउनेछु भने। ती सबै दरबारमा उपस्थित भए अनि बिरबलले भने, महाराज, हजुरले मगाई पठाएको पहिलो वस्तु आँखा भई भई अन्धो, यो धनमत्त साहु। दोस्रो वस्तु व्यापारको नाक, यी दयाराम साहु। तेस्रो वस्तु हातको मणि, यी रूपवती बेस्या। चौथो वस्तु बजारको खाट, दुष्ट बुद्धि बेस्या हो। यी सबै कुरा बिरबलले आफ्नो कुराको सिद्ध गरे। राजा खुसी भएर बिरबललाई धेरै धन सम्पत्ति र मान दिएर बिदा दिए। अर्को कथा रहेको छ अकबरको प्रश्न र बिरबलको उत्तर। एक दिन सार्वजनिक छुट्टी परेको थियो। दरबारमा कुनै काम थिएन। बादशाहको दिमागमा कुनै कुरा आयो। उनले आफ्ना दरबारीहरूको दिमागको परीक्षा लिने सोचे। उनले आफ्ना सबै दरबारीहरूलाई बोलाउन पठाए। दरबारीहरू आइपुगेपछि उनले धेरै सोच विचार गरी 3 वटा प्रश्न सोध्ने विचार गरे। आज सार्वजनिक बिदाको दिन पनि तपाईहरूलाई बोलाउन पर्यो। केही प्रश्न मेरो दिमागमा घुमिरहेका छन्। केही गर्दा पनि त्यसको उत्तर पाउन सकिन। आशा छ तपाईहरूले मेरो प्रश्नको उत्तर दिई मलाई सन्तुष्ट पार्नुहुनेछ।
मेरो 3वटा प्रश्न छन्। पहिलो हो छोरा कसको बेस, दोस्रो हो दाँत कसको बेस र तेस्रो हो गुण चाहिँ कसको बेस। बादशाहले भने। सबै दरबारीहरू यस प्रश्नको उत्तर दिनको लागि कानेखुसी गर्न थाले। परस्परमा राम्ररी विचार विनिमय गरिसकेपछि मुख्य दरबारी अन्त्यमा नम्रताको साथ बादशाहको प्रश्नको उत्तर दिन उठ्यो। उसले भन्यो, महाराज, हजुरको पहिलो प्रश्न छोरा कसको बेसको उत्तर हो सर्वमान्य सम्राटको। दोस्रो प्रश्न दाँत कसको बेसको उत्तर हो हात्तीको दाँत बेस हुन्छ। तेस्रो प्रश्न गुण चाहिँ कसको बेस भन्ने प्रश्नको उत्तर हो गुणमा विद्या बेस हो। यति भनी उ बस्यो। त्यस दरबारीको उत्तर त्यति नजाति बेठिक पनि थिएन, ठिक जस्तै थिए। तर किन हो कुन्नी बादशाह पूर्ण रूपले सन्तुष्ट हुन सकेनन्। उनलाई बिरबलको सम्झना आयो। त्यतिखेर बिरबल त्यहाँ उपस्थित थिएनन्। यस बेला बादशाहलाई बिरबलको बुद्धि परीक्षा गर्ने विचार सुल्झ्यो। बादशाहले बिरबललाई बोलाउन एउटा सिपाही पठाए। त्यसबेला बिरबल आफ्नो परिवारको साथ हाँसो ठट्टा गरिरहेका थिए। उनलाई जाने मन थिएन, तैपनि उनी बादशाहको आज्ञाका अवहेलना गर्न सक्दैन थिए। त्यसैले उनी त्यस सिपाहीको साथ दरबारतिर लागे र महाराजको सामु उपस्थित भए। बादशाहले उही प्रश्न बिरबलसित पनि सोधे। केही बेर विचार गरेपछि बिरबलले भने, सरकार, सबैभन्दा बेस छोरो गाईको हुन्छ, किनकि खेत जोत्ने काममा यसको काम प्रसिद्ध छ। यसको गोबर मल इन्धनको रूपमा उपयोग गरिन्छ। गोबरको मल अरू सबै मलभन्दा राम्रो हुन्छ। मेरो भन्नुको तात्पर्य यो हो कि कृषि कर्म गर्नेहरूको लागि यो धेरै उपयोगी हुन्छ। कृषि कर्मले नै संसारमा अन्न उब्जिन्छ र सारा मनुष्यको भरण पोषण हुन्छ र जीवन बाँचिन्छ। यी सब कारणले गर्दा मैले गाईको छोरो बेस हुन्छ भनेको हुँ। बिरबलले दिएको दोस्रो प्रश्नको उत्तर थियो, सरकार, धेरै मानिसहरूको विचारमा हात्तीको दाँत बेस हुन्छ। यो कुरा त्यति बेठिक पनि होइन, तर त्यसभन्दा पनि बेस मेरो विचारमा हलोको दाँत हुन्छ, जसले खेत जोतिन्छ, पैदावार बढ्छ, प्राणीहरूको जीवन निर्वाह हुन्छ। त्यसकारण हलको दाँत हात्तीभन्दा बेस हुन्छ। तेस्रो प्रश्नको उत्तर यस्तो थियो, सरकार, जुन व्यक्तिमा 8 रुपैयाँ गुण हुन्छ त्यो नै सबैभन्दा बेस गुण हो। 8 नहुने व्यक्ति जति बलियो भए पनि बेकार हुन्छ। उदाहरणको लागि, यदि कोही व्यक्ति वेद वेदाङ्गमा ज्ञाता छ र यदि उसमा ती शास्त्रको विश्लेषण गर्ने 8 छैन भने त्यो बेकार हुन्छ। त्यसकारण 8 रुपैयाँ गुण सबैभन्दा बेस गुण हो। दर्शक तथा श्रोतावृन्दहरू, अब लागौँ आजको लागि अकबर बिरबलको अन्तिम कथातर्फ। कथाको शीर्षक बालकको हट। एक दिन जब बादशाह अकबर दरबारको सभाकक्षमा आए तब बिरबललाई त्यहाँ देखेनन्। बिरबल नहुँदा दरबारको काम एक किसिमले ठप्प रहन्थ्यो। बिरबल कहिल्यै पनि ढिलो गरी दरबार आउन्न थिए। बादशाहले आफ्नो एक सेवकलाई बिरबललाई बोलाउन पठाए। ऊ सरासर बिरबल भएको ठाउँमा गएर बादशाहको आदेश सुनायो। बिरबलले त्यस सेवकलाई भने, त जा, म तुरुन्तै आउँदैछु। बिरबल वास्तवमा बादशाहलाई जिस्काउन चाहन्थे। केही समयपछि पनि बिरबल आएनन्। तब बादशाहले आफ्नो अर्को सेवकलाई पठाए। बिरबलले त्यो सेवकलाई पनि त्यही भने जो पहिलो सेवकलाई भनेका थिए। त्यो सेवकले पनि बादशाहलाई उही कुरा सुनायो। बिरबल नआएकाले तिनका प्रतिस्पर्धीहरूलाई निन्दा गर्ने अवसर मिल्यो। उनीहरू बिरबलको निन्दा गर्न थाले। यो देखेर बादशाहलाई नराम्रो लाग्यो। उनले आफ्नो एक सिपाहीलाई पठाउँदै भने, यदि यसपल्ट पनि बिरबल आएन भने त्यसलाई समातेर ल्याउनु। त्यो सिपाही बिरबल भएको ठाउँमा पुग्यो र थरथर काम्दै बादशाहको सन्देश सुनायो। त्यो सिपाहीले बिरबललाई समातेर लैजाने हिम्मत थिएन, किनकि बिरबल सबै दरबारी भन्दा श्रेष्ठ थिए। बिरबलले पनि त्यो सिपाहीलाई काम्दै गरेको देखेर सबै कुरा बुझे र त्यो सिपाहीको साथ दरबारतिर लागे। दरबारमा पुग्ने बित्तिकै बादशाहले रिसाउँदै बिरबललाई भने, बिरबल, तिमीले हाम्रो आज्ञाको उल्लङ्घन गरेका छौ। यदि तिमीले मलाई सन्तोषजनक उत्तर दिएनौ भने तिमीलाई दण्ड दिइनेछ। बिरबल नम्र हुँदै भने, महाराज, यसमा मेरो अलिकति पनि दोष छैन। मेरो सानो छोरो रोइरहेको थियो। ऊ कसै गर्दा पनि चुप लागिरहेको थिएन। उसलाई चुप नगराई म कसरी आउन सक्थेँ। बादशाह बिरबलको यस्तो प्रष्टीकरणबाट सन्तुष्ट भएनन्। उनले भने, तिमी झुटो बोलिरहेका छौ। बालक जुन चिजको लागि रोइरहेको थियो त्यो चिज दिएको भए चुप लागिहाल्थ्यो। मलाई ऊ रुने कारण बताऊ, नत्र तिमीलाई मेरो आज्ञाको उल्लङ्घन गरेको आरोपमा सजाय दिनेछ। अनि बिरबल नम्र हुँदै भने, महाराज, उसले उखु मागिरहेको थियो। तब मैले उसलाई बजारमा लगेर उखु देखाएर भने, तँलाई जुन मनपर्छ छानेर ल्याऊ। तर उसलाई रुने जिद्दी लागेको थियो। ऊ कसै गर्दा पनि चुप लागिरहेको थिएन। आखिरमा मैले ऊ चुप नलाग्नको कारण सोधे। तब उसले भन्यो, उखुलाई ताछेर टुक्रा टुक्रा बनाएर देऊ। मैले उसले भनेको जस्तै गरेँ। त्यति गर्दा पनि ऊ चुप भएन।
उसले फेरि भन्यो, यी सबै टुक्राहरूलाई जोडेर पहिलाको जस्तै बनाइदेऊ। अब हजुर नै बताइ बक्सियोस्, यस्तो कसरी सम्भव हुन्छ? यसै कारणले गर्दा मलाई आउन ढिलो भएको हो। बिरबलको मुखबाट यस्तो मनगढन्त चलाकीले भनिएको कुरा सुनेर बादशाह धेरै खुसी भए। त्यहाँ उपस्थित सभासदहरू जो केही छिन अघि बिरबलको हाँसो उडाइरहेका थिए, उनीहरूको मुख लाजले निहुरियो। दर्शक तथा श्रोतावृन्दहरू, आजका लागि अकबर बिरबलका सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई यी कथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, अघि बढ्दैछ पोको छाड्दैछ के हो? यसको सही उत्तर हो फर्सी वा कुनै लहरे फल पनि हुन सक्छ। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, कागजको रूपदार जीव मेरो, तस्बिर जस्तो सबैको प्यारो, एउटैसँग बस्न गाह्रो के हो? प्रश्न एकपटक फेरि, कागजको रूपदार जीव मेरो, तस्बिर जस्तो सबैको प्यारो, एउटैसँग बस्न गाह्रो के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सनुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। रोयन राईज्यू लेख्नुहुन्छ, नाइस स्टोरी दाजै, सेन्डिङ लभ। त्यसैगरी पुष्पराज जोशीज्यू लेख्नुहुन्छ, नाइस, धेरै धेरै माया हजुरलाई ब्रदर। माहेश्वरीज्यू लेख्नुहुन्छ, नमस्कार जोजलपा आदरणीय जमिन सर, साह्रै नै राम्रो कथाहरू। जमिन सर, हाल हाम्रो पाटनमा चलिरहेको रातो मछिन्द्रनाथको कथा मिलेदेखि सरको आवाज मार्फत पनि सुन्न पाउँथ्यौं कि भन्नुहुन्छ, म प्रयास गर्नेछु। कालीश्रीज्यू लेख्नुहुन्छ, नाइस सर। मनोज चौधरीज्यू लेख्नुहुन्छ, म साउदीबाट हो, हजुरको कथा सधैँ निदाउने नसा बसिसक्यो भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी जानुका कर्णज्यू लेख्नुहुन्छ, एकदमै सुन्नलाई राम्रो लाग्छ सर, अबको आवाज म पनि सुन्न पाइन्छ सजिलो गरी, पहिले त किताबमा खोजी मात्रै पाइन्थ्यो, धन्यवाद सर, यति मिठो कथा सुनाइदिनु भएकोमा भन्नुहुन्छ, धन्यवाद। अर्जुन विशेषज्यू लेख्नुहुन्छ, हाई सर, गुड मर्निङ, बोथ स्टोरीज आर भेरी इन्ट्रेस्टिङ एन्ड funny. He narrated the story in a sweet voice. Thank you very much for that, and today you have reached 700 parts. Congratulations on that. Come with more good stories. Best wishes for the coming days. Today's answer is pumpkin भन्नुहुन्छ, सही उत्तर रहेको छ। मीरा सुनवारज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, भेरी भेरी नाइस स्टोरी। मेरो ड्युटीको व्यस्तताले गर्दा निकै दिन भएको थियो, हजुरको मिठो शब्दमा रोचक सुन्न नपाएको आज सुनेको धेरै खुसी लाग्यो, धन्यवाद हजुरलाई। हाल कुवेतबाट भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी लेजी लियोज्यू लेख्नुहुन्छ, कथा मिठो लाग्यो, आजको उत्तर फर्सीको लहरा जस्तो लाग्यो भन्नुहुन्छ, सही उत्तर। बलराम बीके बलरामज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, 700 एपिसोडको धेरै धेरै शुभकामना एन्ड कथा राम्रो थियो, थ्याङ्क्स भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी श्रविन महर्जनज्यू लेख्नुहुन्छ फुल। त्यसैगरी श्रविन महर्जनज्यूले नै मेरो नाम बिरु हो, मलाई थाहा भएन भन्नुहुन्छ। त्यसैगरी मिलन मामाज्यू लेख्नुहुन्छ, अशोक रोकाको अरू कथाहरू पनि सुनाउनुहोस् न सर भन्नुहुन्छ, मलाई उहाँले अन्य कथाहरू पनि पठाउनु भएको छ, म समय मिलाएर वाचन गर्नेछु। त्यसैगरी अविशेष चन्द्र राईज्यू लेख्नुहुन्छ, धेरै राम्रो। त्यसैगरी प्रकाश भण्डारीज्यू लेख्नुहुन्छ, कथा साह्रै मन पर्यो जमिन सर भन्नुहुन्छ। त्यसैगरी भविन विश्वकर्माज्यू लेख्नुहुन्छ, लहरे फुल हो सर भन्नुहुन्छ। निकेशज्यू लेख्नुहुन्छ, वाउ। मोनिका थापाज्यू लेख्नुहुन्छ, नमस्कार सर, दोस्रो कथा धेरै पटक अलि कथामा थोरै फरकपनलाई प्रस्तुत गर्नुभएको जस्तो आभास गरे भन्नुहुन्छ। पक्कै पनि यो कथालाई मैले पहिले नै वाचन गरिसकेको छु, तर छुट्टै रूपमा सक्दो म कथा नदोरिने हिसाबले वाचन गर्नेछु, कहिलेकाहीँ दोहोरिएमा माफी चाहन्छु। त्यसैगरी रामकृष्णज्यू लेख्नुहुन्छ, नमस्कार, धन्यवाद, जय होस्। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ कथाहरू के कस्ता लाग्दैछन् प्रतिक्रिया दिनुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्, नमस्कार।